दुई महिना जति भयो होला हाम्रो इजरायलको राजदूत हेनन गोदार आउनुभएको थियो आधा घन्टा जति उहाँसित गफबाफ भएको थियो र मैले उहाँलाई के भन्दा नेपाल इज ओपन फर टुरिस्ट भनेर उहाँले भन्दा यु प्लिज सेन्ड सम टुरिस्ट टु आवर कन्ट्री नेपाल भने मिनिस्टर हाउ इट विल बी पोसिबल यु आर पेइङ इन एयरलाइन्स यु आर पेइङ ओन्ली 2000 वी आर पेइङ 8000 भने के उसले हुन त आउनुको यहाँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ अब निजी क्षेत्रका साथीहरू पनि यहीँ हुनुहुन्छ तर म यो भन्न चाहँदैन तर मैले के भन्दा कोभिडले गर्दाखेरि थला परेको यो हाम्रो क्षेत्र पर्यटन क्षेत्र दुई वर्षदेखि उहाँहरूलाई पनि त मार्गमा छ एयरलाइन्सहरू त्यसलाई नाउ इट इज नट पोसिबल भनेर मैले उहाँलाई त्यो पनि सम्झाएको थियो त्यो त्यस्ता कुराहरू पनि आएको छ क्या अध्यक्षज्यू त्यो हुनाले यसलाई हामीले गम्भीरतापूर्वक लिन जरुरी छ हामी अन्य विदेशमा जाँदाखेरि जति त्यहाँको नागरिकले तिर्छ उति नै हामीले पनि तिर्ने गरेका छौँ तर हामी कहाँ चाहिँ त्यो भएन त्यसलाई अलिकता सुधार्ने क्रममा पनि हामी जानेछौँ भन्ने मैले यहाँलाई आग्रह गर्न चाहे र अर्को कुरा टुरिस्टहरू आउँछ स्वयं हामी पनि यात्रा गर्दाखेरि बिहान 8 बजेको टिकट हामीलाई दिइन्छ प्लेन 10 बजे 11 बजे उठ्छ क्या समस्या त्यो विडम्बना छ त्यो यसलाई चाहिने अलि व्यवस्थित गर्नु पऱ्यो भनेर हामीले राति 12 बजेसम्म एयरपोर्टलाई ओपन राख्ने बिहान काम गरेर बेलुका फर्किन सक्ने अवस्था होस् भन्ने नाताले हामीले त्यसरी यसलाई अगाडि बढाएका छौँ अब साथीहरू आउनुभएको छ यसमा छलफल गरौँ हामी यसलाई कसरी समाधान गर्न सकिन्छ कसरी यसलाई सहज गर्न सकिन्छ अब पेसेन्जरलाई दुःख दिएर 2 घन्टा 3 घन्टा उनीहरूको टाइम किल गरेर हामीलाई बेनिफिट त हुनेवाला छैन यो पटक पटक यस्ता कुराहरू भइराखेका छन् अब यसको गुनासो सिधै मैले सुन्नुपर्छ कतिपय पटक प्रधानमन्त्रीको सचिवालयबाट मलाई त्यो किन यसरी डिले भएछ भनेर मलाई अब्जेक्सन आएको छ अनि मैले डिजी साहबलाई भन्नु पऱ्यो मैले जिएम साहबलाई भन्नु पऱ्यो यी खालका चाहिने समस्याहरू हामीले भोगिराखेको हुनाले हो 11 बजे उडाउने कुरा छ भने 11 बजेको टिकट दिनुहोस् न किन 8 बजेको तपाईँहरू चाहिँ टिकट दिनुहुन्छ 11 बजे उडाउनु त्यो त राम्रो भएन 10-15 मिनट 20 मिनट आधा घन्टासम्म त ओके इट्स ओके नो प्रब्लम कहिलेकाहीँ ट्राफिक जाम हुन्छ कहिलेकाहीँ विभिन्न प्रब्लमहरू हुन्छ तर अरू बेलामा कम्तीमा टाइममा उडाइदिनुहोस् हाम्रो यति मैले यहाँलाई आग्रह पनि गर्न चाहे यसलाई समाधान गर्नुको निमित्त यसले टेवा पुर्याउनेछ भन्ने मैले